ओके सिस्टर, तपाईँलाई म 5वटा एनिमल्सको चाहिँ साउन्ड निकाल लगाउँछु अनि तपाईँको घर वरिपरि पनि हुनसक्छ, जङ्गलमा पनि हुनसक्छ। साउन्ड निकाल लाउँछु, तपाईँ ट्राई गर्नु है त। ओके, सुरुमा बिरालोको साउन्ड निकाल्नु त। ओके, तपाईँ म्याउ। ओके, अब त्यसपछि कुकुरको साउन्ड आउँछ तपाईँलाई, कसरी कराउँछ? अझै हौ गर्छ तपाईँको घरको कुकुरले। तपाईँको हौ पनि गर्छ, गुगुक गर्छ होइन र? ट्राई गर्नु न, गुगुक गर्छ होइन र? ओके, त्यसपछि बाख्राले कसरी कराउँछ? पाठोले भएन होइन, बोकाले कसरी कराउँछ? कराइदिनु तपाईँ ट्राई गर्नु मिले